ओम शांति। ओम शांति। ओम शांति। 2078 भदौ 3 गते बिहिबार तदनुसार 19/8/2021 को बाप दादाको साकार महावाक्य छ र बाबाले विशेष गरेर सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी सच्चा सच्चा राज ऋषि राजयोगी हौ। तिमी सच्चा सच्चा राज ऋषि राजयोगी हौ। तिमीले राजाको लागि पवित्र अवश्य बन्नु छ। तिमीले राजाको लागि पवित्र अवश्य बन्नु छ। बाबाले सारमा भन्नुभयो, तिमी के हौ? सच्चा सच्चा राज ऋषि राजयोगी हौ र तिमीले नै राजाको लागि पवित्र अवश्य बन्नु छ। जबसम्म हामी पवित्र बन्दैनौँ तबसम्म हामी सत्यको राजा लिनको लागि पनि लायक बन्दैनौँ। त्यसैले पवित्र बन्न भन्नुभएको छ। प्रश्न, कुन चाहिँ अटेन्सनले राजाको लायक बनाइदिन्छ? बाबाले प्रश्न सोध्नुभएको छ, हामी बच्चाहरूले कुन चाहिँ अटेन्सन लियौँ भने राजाको लायक बनिन्छ? कुन चाहिँ अटेन्सन होला? कुन अटेन्सन राख्यौँ भने राजाको लायक बनिन्छ? पढाइको कुरा राम्रोसँग सुनेर धारण गर्छ। अरू अच्छा, बाबाको उत्तर छ, यदि पढाइमा पुरा अटेन्सन छ भने राजाइ मिल्छ। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई राम्रोसँग सुनेर धारणा गर। बाबाले सुनाउनुहुन्छ र तिमी बच्चाहरूले के गर्छौ? सुन्छौ। कसले सुनाउँदैछ? बाबाले, भगवानको बच्चा भनेर अहिले हामीले बाबाको के गरेका छौँ? महावाणी सुनिरहेका छौँ। यहाँ यो वाणी भनेको कुनै पनि मनुष्यको वाणी होइन। बाबाले सुनाउनुहुन्छ र तिमी बच्चाहरूले सुन्छौ। तिमीलाई राजाइ मिल्छ। यदि सुन्ने बेलामा हाई आइरहन्छ, उघरिरहन्छौ भने बुद्धि भड्किन्छ भने राजाइ पनि गुमाइदिन्छौ। त्यसैले पढाइमा पुरा अटेन्सन देऊ। बाबाले प्रश्न सुन्नुभएको थियो, कुन चाहिँ अटेन्सनले राजाको लायक बनाइदिन्छ? कुन अटेन्सन राख्न रहेछ? यदि पढाइमा हामीले पुरा अटेन्सन राख्छौँ भने हामीले के गर्छौँ? सत्यको राजा हामीलाई मिल्छ। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई राम्रोसँग सुनेर के गर्नु छ? आफ्नो जीवनमा धारणा गर्नु छ। कनको मात्रै होइन कि यो त के हुन पर्यो? मनको पनि रस हुनु पर्यो। र बाबाले सुनाउनुहुन्छ, तिमी बच्चाहरूले सुन्छौ। तिमीहरूलाई राजाइ मिल्छ यदि सुन्ने बेलामा हाई गर्ने, यो शरीरलाई तन्काउने होइन गर्छौ भने बाबाले भन्नुहुन्छ कि तिम्रो बुद्धि भड्किन्छ। बुद्धि मात्रै भड्किने होइन कि तिम्रो राजाइ पनि घुम हुन्छ भन्नुभयो।
त्यसैले पढाइमा पुरा अटेन्सन देऊ। पढ्ने बेलामा एकदम जात्रक भएर बाबाले यसपछि फेरि के भन्नुहुन्छ, के भन्दै हुनुहुन्छ भनेर सुन्यौँ भने हामीलाई निन्द्रा पनि लाग्दैन, हाई पनि आउँदैन। गीत छ, हमें उन राहों पर चलना है। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूप्रति सम्झाइरहनु भएको छ। आज बच्चाहरूलाई हठयोग र राजयोगको बारेमा सम्झाउँछु। बाबाले आज के भन्दै हुनुहुन्छ? मैले बच्चाहरूलाई सम्झाइराखेको छु केको बारेमा? हठयोग र राजयोगको बारेमा। बच्चाहरूलाई थाहा छ उनीहरूले जे सिकाउँछन् सबै हठयोग हुन्, किनकि उनीहरू कर्म सन्यासी हुन्। हैन, दुनियाँमा त हठयोग मात्रै सिकाउँछन्, तर राजयोग सिकाउने कोही पनि छैन। यो राजयोग कसले सिकाउँछ त भन्दा एक बाबाले मात्रै सिकाउनुहुन्छ। जुन अहिले सिकेको राजयोगको कारणबाट हामी के गर्छौँ? सतयुगमा गएर के भन्छौँ? राजा लिनको लायक बन्छौँ। वास्तवमा गृहस्थीले हठयोग कर्म सन्यास सिक्नु छैन। त्यो त हो नै निर्वृत्ति मार्ग। त्यो धर्म नै अलग हो। तिम्रो धर्म देवी देवता धर्म हो, जुन देवी देवताहरूले राजयोगद्वारा नै राज्य पाएका थिए। अहिले तिमी राज ऋषि हौ। ऋषि उनलाई भनिन्छ जो पवित्र रहन्छन्। तिमी अहिले पवित्र छौ। यदि पवित्र रहँदैनन् भने उनलाई ऋषि भनिँदैन। हैन, बाबाले आज राजयोगीको र राज ऋषिको बारेमा र हठयोगको बारेमा के गर्दै हुनुहुन्छ? अन्तर बताउँदै हुनुहुन्छ। र बाबाले भन्नुहुन्छ कि जो पवित्र बन्छन् भने तिनीहरूलाई के भनिन्छ? राज ऋषि भनिन्छ। यदि पवित्र बन्दैनन् भने तिनीहरूलाई राज ऋषि भन्न मिल्दैन भन्नुभयो। तिमी राजाई पाउनको लागि पवित्र बन्छौ, उनीहरू कुनै राजाई पाउनको लागि पवित्र बन्दैनन्। फरक भयो कि भएन? फरक भयो नि, हैन। यहाँ बाबाले सिकाउने राजयोग र दुनियाँमा गर्ने हठयोगमा के छ? अन्तर छ, फरक छ। तिमीले जानेका छौ पवित्र दुनियाँमा हामीलाई पवित्र राजाई प्राप्त थियो। यहाँ नै 5000 वर्ष पहिला देवी देवताहरूको पूज्य पवित्र प्रवृत्ति मार्ग थियो। अहिले पुजारी पतित बनेका छन्। पतित कसरी बने? बाबाले सोध्दै हुनुहुन्छ, हैन। यही दुनिया के थियो त? देवी देवता पूज्य पवित्र प्रवृत्ति मार्ग थियो। र अहिले 5000 वर्ष भयो। यो 5000 वर्षपछि यो दुनिया फेरि पतित कसरी बन्यो भनेर बाबाले क्वेसन गर्नुभयो। कसरी बन्यो? 84 जन्मको हिसाब त छ नि, छ कि छैन? बाबाले 84 सुरुदेखिबाट लिएर लास्टसम्मको जन्मको बारेमा हामीलाई के गर्नुभएको छ? सम्झाउनु भएको छ। नसम्झाएको कुरा केही छ? केही पनि छैन, हैन। नभनेको कुरा केही पनि छैन। बाबाले भन्नको लागि केही पनि बाँकी राख्नु भएन। तर हामी बच्चाहरूले गर्नको लागि सबै कुरा के छ? अधुरै छ, हैन। त्यही भएर बाबाले भन्नुहुन्छ 84 जन्मको हिसाब छ नि। बाबाले जुन सहज राजयोग सिकाइरहनु भएको छ उहाँले नै तिमीलाई 84 जन्मको हिसाब बताउनुहुन्छ। अरू धर्मलाई सन्यास धर्मकाले के जानुन्? यो हो देवी देवताहरूको प्राचीन धर्म, ती हुन् पछि आएका धर्म। जो बितिसक्यो त्यसलाई ती सन्यासीहरूले बुझ्न सक्दैनन्।
जो पछि आउँदै जान्छन् उनलाई सम्झाउँछन् तिमीले जानेका छौ। हठयोग अनेक प्रकारका छन्। द्वापरदेखि भक्ति मार्गको साथसाथै हठयोग सुरु हुन्छ। अहिले फेरि छ राजयोग। त्यो हठयोग जन्म जन्म सिक्दै आयो। राजयोग तिमीले एक जन्म नै सिक्छौ। हठयोग त जन्म जन्म सिक्दै सिक्दै आयौँ। अब अघिल्लो जन्ममा सिकेका थियौँ, अहिले आएर केही थाहा भयो त? केही थाहा भएन, फेरि अहिले त सिकेका हौँ। तर बाबाले हामीलाई राजयोग भनेको कल्पको एकचोटि मात्रै आएर के गर्नुहुन्छ? सिकाउनुहुन्छ। र त्यो समय पनि हामीले राजयोग सिकेनौँ, बाबाको बच्चा बनेनौँ, बाबाको श्रीमत अनुसार चलेनौँ भने अहिले चलेनौँ त? कहिले पनि चलेनौँ, होइन? त्यही भएर भाग्य बनाउनेको समय भनेको अहिले नै हो, हाम्रो सङ्गमको। उनले जन्म जन्म पुनः जन्म लिएर हठयोग सिक्नु पर्ने हुन्छ। तिमीलाई राजयोग सिक्नको लागि पुनः जन्म लिनु पर्दैन। यो राजयोग तिमीले केवल सङ्गममा नै सिक्छौ। राजाई मिल्यो, स्वर्ग बन्यो, फेरि अरू सबै धर्म खतम हुन्छन्। तिमी राजऋषि हौ। राधा कृष्ण पनि पवित्र हुन्छन् नि। कृष्णलाई महात्मा पनि भनिन्छ। महात्मा पवित्र हुन्छन्। तिमी पनि अहिले महात्मा वा राजऋषि हौ। महात्मा अर्थात् पवित्र महान आत्मा। बाबाले भन्नुहुन्छ राधा कृष्ण पनि के हुन्छन्? पवित्र हुन्छन्। पवित्र हुनुको कारणले गर्दा कृष्णलाई के भनिन्छ? महात्मा पनि भनिन्छ भन्नुहुन्छ बाबाले। र महात्मा के हुन्छन्? पवित्र हुन्छन्। पवित्र अर्थात् महान आत्मा। यो कुरा कुनै शास्त्रमा छैन। शास्त्र त पछि गएर भन्छन्, कथा जस्तै बनाएर लेख्छन्। जे बितिसक्यो त्यो लेखेर बसेर खेल बनाउँछन्। सत्य त होइन। अहिले बाबाले बच्चाहरूलाई यथार्थमा पढाउनुहुन्छ। यसको फेरि इतिहास बनेको छ। यादव कौरव पाण्डव थिए, अवश्य सङ्गममा थिए। दुनियाँले त कहिले भन्छ? अहिले बाबाले भन्नुहुन्छ यादव कौरव पाण्डव थिए, अवश्य सङ्गममा थिए। बसेर सङ्गम युगको इतिहास बनाएका हुन्। पर्व पनि सबै अहिले सङ्गम युगका नै हुन्। रक्षा बन्धन पनि पवित्रताको लागि हो, होइन? तर दुनियाँमा पवित्रताको लागि हो भने थाहा छ त? थाहा छैन, होइन? आए बाबुले डोर बाँधिदिए गए। को यादगारमा हो, किन बाँधेका भनेर पछि गएर यसको यादगार छ। पवित्र बनाएर प्रतिज्ञा गराउनुहुन्छ। सिखहरूले कङ्गन लगाउँछन्, त्यो पनि पवित्रताको निशानी हो। हिन्दूले जनै लगाउँछन्, त्यो पनि पवित्रताको निशानी हो। तर पवित्र त रहँदैनन् नि। राखी त लगाउँछन्, होइन? डोरो त बाँध्छन्, तर पवित्र रहँदैनन्। अर्थ कहाँ बुझेका छन् र? पहिला ब्राह्मणहरूले राखी बाँध्थे, अहिले बहिनीले भाइलाई राखी बाँध्छन्। कति भएर यो दशैं रिवाज चलेको? पहिला केही थाहा थियो त? होइन? ब्राह्मण बाहुन आउँथे, बाहुनले त्यो धागो बाँधिदिँदै जान्थे। तर अहिले फेरि के चलन आएको छ? बहिनीले भाइलाई राखी बाँध्ने चलन आएको छ। यो पनि के को यादगारमा रहेछ त? पवित्रताको यादगारमा रहेछ। अनि भाइले खर्च पनि दिन्छन्। राखी बाँधेपछि त फेरि राखी किन्ने खर्च पनि के गर्छन्? दिन्छन्। यो सबै अहिलेको फेसन बनेको छ। वास्तवमा यो हो पवित्रताको कुरा। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, काम महाशत्रु हो। ती ब्राह्मणहरूले कसैलाई यस्तो भनेर सम्झाउँदैनन्।
अहिले बेहदका बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू प्रतिज्ञा गर हामी पवित्र बन्छौँ। भन्दै त आज हजुरहरू यो उमेरसम्म आइपुग्दा अब ब्राह्मणको हातबाट त बाहुनको हातबाट त कति लाग्नुभयो कति लाग्नुभयो राखी। यो राखी बाँधिसकेपछि यो रक्षाबन्धनको ढोडो बाँधिसकेपछि के अरे पवित्र रहनुपर्छ भनेर कसैले भनिदियो त? थाहै छैन बिचरा, उनीहरूलाई नै थाहा छैन भने कसरी अरूलाई भनुन्। त्यही भएर बाबाले भन्नुहुन्छ, कहिल्यै विकारमा जाँदैनौ, बोलाउँछौ पनि आएर पतितलाई पावन बनाउनुहोस्। सतयुग त्रेतामा कसैले बोलाउँदैनन्, त्यो हो नै राम राज्य। यो हो रावण राज्य। राम राज्यमा 5 विकार हुँदैनन्। यथा राजा रानी तथा प्रजा। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले बाबासँग स्वर्गको बादशाही लिइरहेका छौँ। यसले नर्कबाट अवश्य जानुपर्छ। बाबा आउनु भएको छ पवित्र बनाएर स्वर्गमा लिएर जानको लागि। त्यसै जान सकिन्छ स्वर्गमा? स्वर्गमा जानको लागि पनि यहाँ केही मेहनत त गर्नु पर्यो कि परेन? तर मेहनत पनि खासै छैन। भक्तिको लेखी त ज्ञान मार्गमा केही पनि मेहनत छैन छ। कति गर्छन् भक्ति मार्गमा, कति दुःख हुन्छ। तर यहाँ त आएको छ, बाबाको मोली सुनेको छ, गएको छ, केही पनि दुःख छैन। त्यही भएर बाबाले भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूले स्वर्गको बादशाही लिइरहेका छौ भन्नुहुन्छ बाबाले। र बाबाले भन्नुहुन्छ, फेरि त पावन बनाएर स्वर्गमा लिएर जानको लागि फेरि त हामी किन पावन नबन्ने? उनीहरूका हड्डियों त अनेक प्रकारका छन्। जयपुरको म्युजियममा गएर हेर, कति भेराइटी छन् हठयोगीहरूको। त्यसमा केही पनि हुँदैन, सिँढी तल झर्दै जान्छन्। बाबाले सम्झाउनु भएको छ, दुनिया जब पतित बन्छ रावणको राज्य हुन्छ अनि धरती हल्लिन थाल्छ। सुनका महल आदि सबै तल जान्छन्। कहाँ गयो? बाबाले कस्तो दुनियाँमा पठाउनु भएको थियो, कस्तो बनाएर पठाउनु भएको थियो। त्यो रूप रङ पनि छैन, हैन? ती सुनका महलहरू पनि छैनन्। अब सुनका महलको नाममा अहिले सुनपानी खाम भन्ने एउटा सुन पनि छैन छ। त्यही भएर बाबाले भन्नुहुन्छ, जब के गर्न थालियो त? रावण राज्य सुरु हुन थाल्यो, अनिबाट यो धरती हल्लिन थालियो। धरती हल्लिन थालेपछि सुनका महलहरू सबै तल जान्छन् भन्नुहुन्छ बाबाले। महल आदिलाई कसैले लुटेको कहाँ हो र? उनले त केवल मन्दिरहरूलाई लुटेका हुन् बाबा भन्नुहुन्छ, हैन? उसले आएर जम्मै मन्दिरहरू लुटेर लयो भनेर भन्छन्। तर बाबाले भन्नुहुन्छ, हैन, महल त लुटेका होइनन्, उनीहरूले के गर्छ? थोरै त्यही मन्दिरका सुन चाँदीहरू तिनीले लुटेर लगे भन्नुहुन्छ बाबाले। केही गहना सुन आदि लिएर गए। गहनाको सबैभन्दा धेरै शोक तिमीलाई छ। तिमीले स्वर्गमा गहना पहिरन्छौ, राज्य गर्छौ। अरू धर्मावलम्बीहरूले आउने बित्तिकै राज्य गर्दैनन्। तिमीले बेहदका बाबासँग स्वर्गको बादशाहीको वर्षा लिन्छौ। बाबा बसेर यो सम्झाउनुहुन्छ, गीता पढेर सुनाउनुहुन्न। गीतामा जे जति लेखिएको छ त्यो सबै मैले भनेको होइन। के भन्दै हुनुहुन्छ बाबाले? दुनियाँमा त घण्टौं घण्टा के गर्छन्? गीता बसेर सुनाउँछन्। बाबाले भन्नुहुन्छ, गीता जे जति लेखिएको छ त्यो मैले लेखेको होइन। त्यो त मनुष्यहरूले मेरा महावाक्यहरूको आधारमा पछि शास्त्र बनाएका हुन्।
मैले जे तिमीलाई सुनाए त्यो तिमीले नै सुन्यौ र फेरि गएर राजाई गर्यौ। त्यहाँ यो ज्ञान रहँदैन। यहाँ त बाबा टिचर बनेर शिक्षा दिनुहुन्छ। बाबाले त हिन्दीमा नै सम्झाउनुहुन्छ। यहाँ सबै हिन्दी हिन्दी भनिरहन्छन् नि, जुन उनीहरूको भाषा हो। वास्तवमा प्राचीन भाषा हिन्दू नै हो, न कि संस्कृत। बाबाले त बसेर केमा सुनाउनुहुन्छ? कुन भाषामा सुनाउनुहुन्छ? हिन्दी भाषामा नै सुनाउनुहुन्छ। बाबाले भन्नुहुन्छ वास्तवमा प्राचीन भाषा हिन्दी हो कि संस्कृत हो भन्नुहुन्छ। सत्यमा बोल्ने भाषा कुन हो? हिन्दी हो नि, संस्कृत होइन नि। त्यही भएर बाबा भन्नुहुन्छ यो संस्कृत त शङ्कराचार्य आएपछि निस्किएको हो। जो आउँछन् उनले आफ्नो भाषा चलाउँछन्, बाँकी यस्तो होइन। बाबाले गीता संस्कृतमा सुनाउनु भएको हो। गुरु नानकको आफ्नै ग्रन्थ छ। उनले सिख धर्म स्थापना गरे। उनलाई पनि अवतार मान्छन्। उनीहरूमा राजाई पनि हुन्छ, सन्यासीहरूमा राजाई हुँदैन। बाबाले सम्झाउनु भएको छ बुद्ध क्राइस्ट आदि पहिला गृहस्थी आत्मा थिए, तर गृहस्थी पतित आत्माले त धर्म स्थापना गर्न सक्दैन। उनमा पवित्र आत्मा आयो जसले धर्म स्थापना गर्यो। अरू धर्म त किसिम किसिमका धेरै छन्। आएर आफ्नो सानो मत पद स्थापना गर्छन्। वृक्षमा पनि देखाइएको छ नि, हर्ट्युग र राज्यको धेरै फरक छ। यो कुरा बुझ्नु पर्ने हुन्छ। जसले बुझ्दैनन् उनीहरू उगरिरहन्छन्, हाइ गरिरहन्छन्। यहाँ त तिमीलाई खजाना मिल्छ नि। बाबाले के गर्दै हुनुहुन्छ? भक्ति मार्गमा त के गर्छन्? कानको मात्रै रसुन त सुनिसकेपछि सबै बोले। सुन्ने बेलामा पनि काम गर्छन्। तर यहाँ त बाबाले के भन्नुहुन्छ? सुन्ने मात्र होइन, सुनेको कुरालाई आफ्नो जीवनमा पनि धारणा गर्नु छ। त्यसैले बाबाले भन्नुहुन्छ अब जति पनि अरू अरू धर्मका आउँछन् भने उनीहरूले साना साना मत पथहरू स्थापना त गर्छन्, तर ऊ त गर्न सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ यो बुझ्नुपर्ने कुरा छ भन्नुहुन्छ बाबाले। र उनीहरूले जसले बुझ्दैनन् उनीहरूले के गर्छन्? हाइ गर्छन्, यताउता यो आँखालाई घुमाइरहन्छन्। त्यसैले बाबाले भन्नुहुन्छ यहाँ त तिमीलाई धेरै ठुलो खजाना मिल्छ नि भन्नुहुन्छ। धेरै ठुलो कमाई हो। तिमीले रत्नहरूबाट झोली भर्छौ। त्यसैले यो आँखा खोलेर सुन्नुपर्छ। उघारिरहन्छन् या बुद्धि बाहिर भट्काइरहन्छन् भने उनले राज्य प्राप्त गर्न सक्दैनन्। तिमी हौ राजसी राजाई प्राप्त गर्नेवाला। बाबाले राजधानी स्थापना गर्नुहुन्छ, श्री कृष्णले गर्दैनन्। कसले गर्ने राजा स्थापना? सतयुगी राजा स्थापना अहिले कसले गर्दैछ? शिव बाबाले, होइन? श्री कृष्ण पनि के हुन्छ? पुरुषार्थ गरेर बल्ल श्री कृष्ण बनेका हुन्। त्यही भएर श्री कृष्णले गर्दैनन्। कृष्णले त बाबाको वर्षा लिन्छन्। अब तिम्रो बाबा हुनुहुन्छ निराकार, जसबाट वर्षा लिइरहेका छौ, विश्वको बादशाहीको। तिमी कति धनवान बन्छौ। यहाँ एउटै बाबा आएर राज्य सिकाउनुहुन्छ। तिमी पनि घुम फिर, खाऊ पिउ, केवल बाबालाई याद गर। बाबाले एकै ठाउँमा बस, घरबाट ननिक्ल त भन्नु होइन नि। के भन्नुपर्छ बाबाले? जहाँ जान पनि जान सक्छौ, घुम्न सक्छौ, फिर्न सक्छौ,
खाऊ पिउ केवल तर बाबालाई याद गर। खानेकुरालाई त बाबाले रोक्नु भयो र त्यो नराम्रो चिजलाई पो नखाऊ भन्नुभएको छ बाबाले, होइन? धनवानले अवश्य राम्रोसँग खान्छन्, उनले त आफ्नो कमाइको फल खान्छन्। मालपुवा खाऊ या रोटी खाऊ। बाबा भन्नुहुन्छ याद गर बाबालाई। ठिक छ, जे खान्छौ खाऊ, पैसा के को लागि हो र? राख्नको लागि पैसा कमाउने त होइन, लगाउनको लागि, खानको लागि, घुम्नको लागि, फेर्नको लागि हो, होइन? अब दुःख गरी गरी कमाएर त्यो पैसा राखेर भोलि म मरेर गएँ भने त मेरो पासमा त जाँदैन, बढ्दै खाएकैले के भने हुने भयो त? खाए नै फाइदा हुने भयो। त्यही भएर बाबाले भन्नुहुन्छ खाऊ, मालपुवा खाने खाऊ, रोटी खाने खाऊ, याद गर बाबालाई। ठिक छ, खाऊ, पैसा के को लागि हो र भन्नुहुन्छ बाबाले। बाबाले कुनै मनाही गर्नुहुन्न, केवल बाबासँग योग लगाउनु छ। यो राजाई स्थापना गर्नमा खर्च हुँदैन, त्यस लडाई आदिमा कति खर्च हुन्छ? हवाई जहाजमा कति खर्च हुन्छ? खस्यो भने एकदम खतम हुन्छन्, कति नोक्सान हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा बाबालाई याद गर, सुदर्शन चक्र घुमाइराख। हामीले 84 जन्म पुरा गरेका छौँ, अब जानु छ कता? कता जाने हो अब? बाबा लिन आउनुभएको छ, बाबाले हिँड भन्नुभएको छ, अब कता जाने हो? वतनतिर। घर जान्छौ, फेरि आएर राजाई गर्छौ। तिमी कलाकार हौ नि, ती चलचित्र त 2-2.5 घण्टा चल्छन्। यो बेहदको नाटक 5000 वर्ष चल्छ। यसलाई मनुष्यले नै जान्न सक्छ। यो दुनियाँ हो काँडाको जङ्गल, सबैभन्दा ठुलो काँडा हो विकारको, जसले आदि मध्ये अन्त्य दुःख दिन्छ। दोस्रो नम्बरको काँडा हो क्रोध, पहिलो नम्बरको काम विकार, दोस्रो नम्बरको क्रोध। क्रोधले के गर्छ? आफूलाई पनि जलाउँछ, अरूलाई पनि के गर्छ? जलाइदिन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ त्यसको निशानी यो महाभारत लडाई हेर। कुनै कुरामा रिस उठ्यो भने झट्ट बम खसाल्न सुरु गर्छन्। अहिले त यस्ता यस्ता बम बनाएका छन् जसको कुरै नगर। सतयुगमा कुनै लडाई आदि हुँदैन, सङ्गममा नै यो महाभारत लडाई देखाइएको छ। अरू कुनै शास्त्रमा लडाईको कुरा नै छैन। त्यहाँ त तिमी सारा विश्वको मालिक हुन्छौ, लडाईको कुरा हुन सक्दैन। शास्त्रहरूमा असुर र देवताहरूको लडाई देखाइएको छ, तर देवताहरू अहिंसक हुन्छन्। तिमी योगबलद्वारा विश्वको मालिक बन्छौ, यो हो शान्तिको बल। यसमा तिमीले केही बोल्नु पर्दैन। यादको बलद्वारा तिमीले बाबाबाट विश्वको वास्तही लिन्छौ। फरक हेर कति छ। दुनियाँले के गर्छन्? बहुबलबाट, तर हामी बाबाको बच्चाले के गर्ने? शान्तिमा रहने, योग लगाउने। योग बलबाट नै हामीले के गर्छौँ त? सत्यको वास्तही लिन्छौँ। फरक हेर कति छ। विज्ञान बलबाट विनाश हुन्छ, त्यही विज्ञानद्वारा फेरि सतयुगमा सुख देख्छौ। विज्ञानद्वारा आविष्कार गर्छन्, त्यो त सुखको लागि गर्छन्। उनले पनि आएर केही ज्ञान लिन्छन्। प्रदर्शनीमा त सबै आउँछन्, पछि गएर सबै आउने छन्। तिम्रो यो शान्तिको शक्ति प्रत्यक्ष हुन्छ, हैन? बाबाले भन्नुहुन्छ जति पनि अहिले वैज्ञानिकहरूले साधन बनाएका छन्, त्यो वैज्ञानिकहरूले साधन बनाएको पनि कसको लागि हो भन्नुहुन्छ बाबाले? सुख पाउनको लागि हो भन्नुहुन्छ।
विज्ञानद्वारा नै के भएको छ, आविष्कार भएको छ, त्यो पनि सुखको लागि गर्छन्। उनले आएर केही ज्ञान पनि फेरि लिन्छन्। प्रदर्शनीमा त सबैजना आउँछन् हुनुहुन्छ। अब अहिले प्रदर्शनीमा आएर थोरै धेरै ज्ञान बुझ्यो भनेको त्यस सत्युगमा गएर हाम्रै महलहरू बनाउन परेन त नि उनीहरूले, होइन? त्यही भएर बाबाले भन्नुहुन्छ तिम्रो यो शान्तिको शक्ति प्रत्यक्ष हुन्छ। तिमीले प्रश्न सोध्छौ गीताका भगवान को हुनुहुन्छ? अब त जोसँग नि प्रश्न गर्न सक्छौँ नि हामीले, सक्छौँ कि सक्दैनौँ? दुनियाँले चाहिँ के भनिदिन्छ, गीताको भगवान कृष्ण भनेर भनिदिन्छ, होइन? बाबाले भन्नुहुन्छ कि अब तिमीले प्रश्न सोध्न सक्छौ गीताका भगवान को हुनुहुन्छ। यस्तो प्रश्न अरू कसैले सोध्न सक्दैन। जहाँ यो प्रश्न लेख्छौ त्यहाँ साथमा चित्र पनि राख। बाबाले के भन्दै हुनुहुन्थ्यो?
पिताका भगवान परमपिता परमात्मा या श्री कृष्ण, जसले पुरा 84 जन्म लिन्छन्, पतितबाट पावन बनाउने त बाबा नै हुनुहुन्छ। कृष्णको आत्मा त 84 जन्म लिएर कालो बनेको छ। उनलाई बसेर सम्झाउँछु, तिमीले 84 जन्म लिएका छौ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। कलाकारलाई थाहा त हुनुपर्छ नि, मैले 84 जन्म कसरी लिन्छु। सन्यासीहरूको धर्म नै अलग हो। हिन्दूहरूलाई आफ्नो धर्मको बारेमा थाहा नहुनाले अरू धर्ममा गइरहन्छन्। कुनै गुरुको आशीर्वादले कसैलाई धन मिल्यो भने उनको पछि पछि लाग्छन्। फेरि एकदम घाटा भयो भने भन्छन् खुदाको भारी। कसैले केही गरिदियो, कसैले के गर्दियो, फलनाले गर्दाखेरि मलाई यस्तो भयो भन्छन्। अनि फेरि के गर्छन्, पछि पछि लाग्छन्। अनि फेरि घाटा हुन लाग्यो, घाटा भयो भने के भन्छन्, खुदाको भारी। बच्चा मर्यो, बच्चा मिल्यो, धेरै खुसी हुन्छन्, ठिक छ। 10-12 दिनपछि बच्चा मर्यो भन्छन् ईश्वरको भारी। उसलाई बिउताउनु हाम्रो हातमा छैन। बाबाले धेरै यस्ता देखेका छन्, यस्ता धेरै हुन्छन्। यहाँ त बाबा बस्नु भएको छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू पावन बन। याद छ बाबाले भन्दै हुन्छ बच्चाहरूले भुले कि भनेर, हैन? कतै मेरो बच्चाहरू मेरो शिरमा त भन्दा फेरि बाहिर त जान्दैनन्। बाबाले भन्नुहुन्छ, बेला बेलामा बाबाले फेरि याद दिलाइदिनुहुन्छ। जब महाभारत लडाई भएको थियो अनि द्रौपदीले पुकारेकी थिइन्, बाबा मलाई यो दुशासनले लङ्घन गर्छ, मलाई यसबाट बचाउनुहोस्। 5000 वर्षको कुरा हो। यी अबलाहरूमा अत्याचार यस विषको लागि नै हुन्छ। कति त स्त्रीहरू पनि यस्ता हुन्छन् जो विष बिना रहनै सक्दैनन्। उनीहरूको नाम पनि राखिएको छ सुर्पनखा पुतना। जसले विषको लागि हैरान पार्छन् ती हुन् कंस, जरासन्धी, शिशुपाल। यी सबै विनाश त हुन्छन् नै। यस समय छ आसुरी रावण राज्य, फेरि हुन्छ ईश्वरीय राज्य। यो सारा चक्रलाई तिमीले त बुझिसकेका छौ। कसरी 84 जन्म लिन्छौ, यो कुरा विकारमा गएपछि बिर्सन्छन्। विकारमा जानेको अनुहार नै पहेँलो हुन्छ, हैन? बाबाले भन्नुहुन्छ। त बाबाले हामीलाई त्यो छुट्याउन सक्ने शक्ति पनि, खुबी पनि दिनुभएको छ, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ कि अब जो पवित्र रहन्छ उसको अनुहार के भएको हुन्छ, चम्केको हुन्छ। भने जो विकारमा जान्छ, विकारमा जानेको अनुहार के हुन्छ, कालो हुन्छ, पहेँलो हुन्छ भन्नुहुन्छ बाबाले। स्वयंले नै सम्झन्छन् यो मैले के गरिदिएँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू यस विषय नालीमा नजाऊ। हेर्नु त, एक जन्मको लागि पनि, एक जन्म पनि हामी पवित्र बन्यौँ त, बाबालाई त हामीले पुरस्कारमा पायौँ भने अब यदि बाबा पाएको यो नाफाको जीवनमा पनि हामी विकारमा जान्छौँ भने अब यहाँभन्दा त्यो भाग्यशाली को हुने, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ कि यस विषय नालीमा नजाऊ। यसले तिमीलाई आदि मध्य अन्त्य दुःख दिन्छ। यसमा नफस, प्रतिज्ञा गर, म विकारमा कहिल्यै जान्न। भगवान वा छ काम महाशत्रु हो। हरेक चित्रमा
पहिला यो त लेख, ज्ञान सागर पतित पावन गीता ज्ञानदाता श्री भगवान वाच। फेरि कृष्णको नाम बुद्धिबाट हट्छ, हामीलाई बसेर यो बताउनुहुन्छ, त्यही ज्ञान हामीले लिन्छौँ। भगवान नै आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ अनि पुरानो दुनियाँको विनाश हुन्छ। रुद्र ज्ञान यज्ञ हो नि, वास्तवमा हो छैनन्। चित्र त शिव बाबाको नै छ, बाँकी त अनेक नाम राखिदिएका छन्। शिव बाबा नै आएर काँडाको जङ्गललाई फुलको बगैँचा बनाउनुहुन्छ, उहाँ नै तिम्रो बाबा हुनुहुन्छ। उहाँको नाम हो शिव। शिव परमात्माय नमः, ब्राह्मण देवी देवताय नमः शब्द बिल्कुलै स्पष्ट छन्। अहिले उहाँ परमपिता परमात्मा बसेर यस रथद्वारा सम्झाइरहनु भएको छ। हुबहु जसरी लौकिक पिताले सम्झाउँछन्, प्यारा बच्चाहरू, हाम्रो कुललाई कलङ्क नलगाउनु, बाबाले भन्नुहुन्छ हैन। जसरी दुनियाँमा पनि आफ्ना बच्चाहरूले नराम्रो कर्म गरेको, नराम्रो काम गरेको पिताहरूलाई राम्रो लाग्छ, फुटो बदलामा बाबाको नाम गर्यौं। त्यही भएर बाबाले भन्नुहुन्छ, विकारमा त कहिल्यै जानु हुँदैन। पवित्र नबनेसम्म स्वर्गमा उसपद पाउन सकिँदैन। तिमीले धेरै ठुलो कमाई गरिरहेका छौ, बाँकी सबैले गुमाइरहेका, किनै पनि अब उनीहरूको पासमा जाने केही पनि छैन, सबै के हुनेवाला छ, यही दुनियाँमा खतम हुनेवाला छ। त्यही भएर बाबाले भन्नुहुन्छ, उनले त सम्झन्छन् 10-12 हजार वर्ष चल्छ, तिमी बच्चाहरूलाई थाहा छ, मृत्यु सामुन्ने खडा छ शिरमाथि। थोरै समयभित्र यो भूकम्प आदि गएर सबै डामाडोल हुन्छ। दुनियाँले त के भन्छ, अझ समय छ भन्छ, तर बाबाले हामीलाई दिन प्रतिदिन के स्थापनाको साक्षात्कार गरेका छौ, त्यो फेरि यी आँखाद्वारा देख्छौ। अहिले त बाबाले मुलीको द्वारा यस्तो हुन्छ भनेर भन्नुभएको थियो पहिला त। अहिले त हामीलाई यी आँखाले नै देखेका छौँ कि देखेका छैनौँ। विनाश भनेको कस्तो गरेर हुँदैछ, कुन तरिकाले हुन्छ, के कसरी हुन्छ नि सबै कुरा थाहा भयो। र बाबाले अझै पनि भन्दै हुनुहुन्छ कि एकातिर विनाशको साक्षात्कार हुन्छ भने अर्कोतिर फेरि स्थापनाको पनि साक्षात्कार हुन्छ। त्यो फेरि यी आँखाद्वारा देख्छौ। भक्ति मार्गमा के गर्छन्, तर कोही वैकुण्ठ जान सक्दैन। ज्ञान बिना सद्गति हुन सक्दैन। यी सबै भक्ति मार्गका खेलाउना हुन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पॉइन्टमा कुल कलङ्कित हुने कुनै पनि नराम्रो काम गर्नु छैन। कुल कलङ्कित हुने कुनै पनि नराम्रो काम गर्नु छैन। आफैले आफैसँग पवित्र बन्ने प्रतिज्ञा गर्नु छ। आफूले आफैसँग
पवित्र बन्ने प्रतिज्ञा गर्नु छ। फुल कलङ्कित गर्ने कि बाबाको नाम रोशन गरी हुनुहुन्छ बाबाले? बाबाको नामलाई रोशन गर। कहिल्यै पनि कुल कलङ्कित हुने नराम्रो काम नगर। आफूले आफैसँग के गर्ने? बाबा म पवित्र बन्ने प्रतिज्ञा गर्छु भनेर प्रतिज्ञा गर्ने। दूसरा पॉइंट, अब आफ्नो टाइम मनी व्यर्थ गुमाउनु छैन। कति छ र समय? त्यही अविनाशी ब्याङ्कमा छिटो छिटो जम्मा गर्ने हैन। अब अन्तिम समयमा जम्मा गर्नुला भन्ने हो भने त बाबाको घरमा त्यो लिएर हामीले अब कार्यमा नै लगाएन भने त्यो के को भाग्य बन्छ र बन्छ? बन्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ कि अब आफ्नो टाइम मनी व्यर्थ गुमाउनु छैन। फुलको बगैँचामा जानको लागि काँडालाई निकाल्नु छ। फुलको बगैँचामा जानको लागि काँडालाई निकाल्नु छ। वरदान छ, पहिला हजुर पहिला हजुरको ताजधारी बन्ने चतुर सृजन भव। आज वरदान दिनुभएको छ पहिला हजुरको पाठद्वारा ताजधारी बन्ने चतुर सृजन भव भन्ने बाबाले वरदान दिनुभयो। विस्तार छ, जसरी बाबाले आफूलाई आज्ञाकारी सेवाधारी भन्नुहुन्छ, सेवाधारी भन्नाले ताजधारी स्वतः बनिन्छ। तिमी बच्चाहरूले पनि स्वयं नम्रचित बनेर अरूलाई श्रेष्ठ स्थान देऊ। कसैलाई स्थानमा बसाल्यौ भने यदि तिमीले बस्ने कोसिस गर्यौ भने उसले बस्न दिँदैन। यदि तिमीले बस्ने कोसिस गर्यौ भने उसले बस्न दिँदैन। त्यसैले बचाउनु नै बस्नु हो। त्यसैले बसाउनु नै बस्नु हो। त्यसैले पहिला हजुरको पाठ पक्का गर। त्यसैले पहिला हजुरको पाठ पक्का गर। अनि संस्कार पनि सजिलै मिलन हुन्छ। अनि संस्कार पनि हात श्रेष्ठ चतुर बन्ने तरिका हो। यही चतुर सृजन अर्थात सर्वश्रेष्ठ चतुर बन्ने तरिका हो। यसमा मेहनत पनि लाग्दैन र प्राप्ति पनि धेरै छ।
यसमा मेहनत पनि लाग्दैन र प्राप्ति पनि धेरै छ। बाबा भनिन्छ, त्यस्तै तिमी बच्चाहरूले पनि स्वयं नम्रचित बनेर अरूलाई श्रेष्ठ स्थान देऊ। कसैलाई स्थानमा बसाल्यौ भने उसले उठेर तिमीलाई स्वतः नै बसाउँछ। पहिला नै आफूले कुर्सी तानेर बस्ने भने एउटा सानो बच्चा हुन्छ, त्यो सानो बच्चालाई बाबु तिमी बस भने नाइ हजुर बस्नु भन्छ कि भन्दैन? भन्छ। खै छटा म बस्छु भनेर भन्ने हो भने त्यो बच्चाले म बस्ने हो भनेर दिँदैन हो। त्यस्तै गरेर बाबाले पनि यहाँ भन्नुहुन्छ, अरूलाई के श्रेष्ठ स्थान देऊ। कसैलाई स्थानमा बसाल्छौ भने उसले उठेर तिमीलाई स्वतः बसाल्छ भन्नुभएको छ। र यदि बस्ने कोसिस गर्छौ भने उसले बस्न दिँदैन, उसलाई बसाल्नु नै आफू बस्नु हो। त्यसैले पहिला के गर, हजुरको पाठलाई पक्का गर, अनि संस्कार सजिलै मिल्छ, तातधारी बन्छौ। यही चतुर सुजन अर्थात् सर्वश्रेष्ठ चतुर तरिका बन्ने हो। यसमा मेहनत पनि लाग्दैन भने प्राप्ति पनि धेरै छ भन्नुभयो। स्लोगन, अन्तर्मुखी एकान्तवासी श्रेष्ठ आत्माले नै अन्तर्मुखी एकान्तवासी श्रेष्ठ आत्माले नै अव्यक्त स्थितिको अनुभव गर्छ। राजऋषि र राजयोगी हो भन्नुभयो। सारमा मिठे बच्चे तिमी सच्चा सच्चा राजऋषि राजयोगी हौ। तिमीले राजाईको लागि पवित्र अवश्य बन्नु छ। प्रश्न, कुन चाहिँ अटेन्सनले राजाईको लायक बनाइदिन्छ? उत्तरमा, यदि पढाइमा पुरा अटेन्सन छ भने राजाई मिल्छ। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई राम्रोसँग सुनेर धारणा गर। बाबाले सुनाउनुहुन्छ र तिमी बच्चाहरूले सुन्छौ। तिमीहरूलाई राजाई मिल्छ। यदि सुन्ने बेलामा हाई आइरहन्छ, उघिरहन्छौ, बुद्धि भट्किन्छ भने राजाई गुमाइदिन्छौ। त्यसैले पढाइमा पुरा अटेन्सन देऊ। ओम शान्ति। ओम शान्ति। आज सद्गुरुबार हैन। आज हाम्रो पार्वती माताजीले बाबाको घरमा भोग लगाउँदै हुनुहुन्छ। र भोग लगाउनु भनेको नै के हो त? हाम्रा भोग्नाहरू कम गराउने। र माताजीले जुन संकल्प गरेर बाबाको घरमा भोग लगाउँदै हुनुहुन्छ, त्यो संकल्पहरू बाबाले त पुरा गर्नुहुन्छ र हामी ब्राह्मण परिवारहरूले पनि हामीले यही शुभभावना शुभकामना राख्नेछौँ कि माताजीको सबै शुभकामनाहरू पुरा हुन्। ओम शान्ति।
दिव्य ज्योति में
अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और हम कुछ चाहेंगे, बस और हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं।